मदरबोर्डको बारेमा त्यस्तै मदरबोर्ड किन युज गरिन्छ कम्प्युटरमा? मदरबोर्ड सबै के काम गर्छ? अरू पार्टहरूको त बुझ्नु भयो होइन, जस्तै अब किबोर्डको काम लेख्ने भयो होइन, माउसको काम कन्ट्रोल गर्ने, जस्तै हार्ड डिस्क भनेको मेमोरी भयो, ऱ्याम भनेको पनि मेमोरी भयो, स्टोर गर्ने होइन, अरू एसएमपी गर्ने। यसले चाहिँ के गर्छ? यसले मदरबोर्डलाई चाहिँ सबैलाई राख्ने काम गर्छ। त्यसलाई जस्तै अब कम्प्युटरमा काम कति टाइपको हुन्छ? 3 टाइपको काम हुन्छ होइन, इनपुट, प्रोसेसिङ र आउटपुट। इनपुट, प्रोसेसिङ र आउटपुट। 3 टाइपको कामको लागि पार्ट पनि 3 टाइपको चाहिन्छ हो, इनपुट पार्ट, प्रोसेसिङ पार्ट र आउटपुट पार्ट हो कि होइन? यो 3टै पार्ट के हुनु पऱ्यो? एकअर्कासँग लिङ्क हुनु पऱ्यो नि, जोडिनु पऱ्यो नि। इनपुट प्रोसेससँग जोड्नु पऱ्यो, आउटपुट पनि प्रोसेससँग जोडिनु पऱ्यो। यो सबैलाई जोड्ने काम चाहिँ मदरबोर्डले गर्छ। मदरबोर्डमा यो पनि जोडिन्छ, यो पनि जोडिन्छ र यो पनि जोडिन्छ। सबैको इन्टरफेस गर्ने, कनेक्सन गराउने काम चाहिँ मदरबोर्डको। अब 3टै जोडिसकेपछि बल्ल के हुन्छ त? कम्प्युटरले काम गर्छ। मदरबोर्डको मेन काम के भयो त? कनेक्ट, इनपुट, प्रोसेसिङ एन्ड आउटपुट पार्ट। मदरबोर्ड बिग्रियो भने कुनै पनि काम हुँदैन, अन पनि हुँदैन, कुनै पनि काम गर्न सकिँदैन। अब मदरबोर्ड बनेको चाहिँ कसरी हुन्छ? कनेक्सन गर्नको लागि जस्तै तपाईँले इनपुट पार्टहरू, प्रोसेसिङ, आउटपुट जोड्नु भयो होइन, जोडिसकेपछि यो इनपुट र प्रोसेसिङ जोडिनु पऱ्यो। त्यसको लागि भित्रभित्र के हुनु पऱ्यो? सर्किट हुनु पऱ्यो नि होइन। भनेपछि यो मदरबोर्ड भनेको के हो त? एउटा सर्किट हो यो भित्र। यो बोर्ड हो होइन, जसभित्र के हुन्छ? सर्किटहरू प्रिन्ट गरिएको हुन्छ। तपाईँले लाइनहरू देखिरहनु भएको छ होइन, यो सबै के हो त? लाइन हो। अब लाइन टप र बटम सर्किटमा मात्रै हुँदैन, हामीले हेर्दाखेरि अगाडि पछाडि मात्रै देखिरहेको छ नि। त्यसको बिचतिर पनि के हुन्छ त? त्यस्तो लाइनहरू हुन्छ। यसको यहाँभित्र चाहिँ 2टा भन्दा बढी लेयर हुन्छ, 4वटा, 6वटा, 8वटा, 16वटासम्म लेयर यो भित्र हुन्छ। सबै लेयरमा के हुन्छ? लाइनहरू प्रिन्टेड गरिएको हुन्छ। त्यही भएर मदरबोर्ड भनेको के हो त? अब यो कुन मेटेरियल हो? सर्किट भित्रभित्र त सर्किट छ होइन, यो चाहिँ के हो त? यो प्लास्टिक हो कि मेटल हो कि के हो? मेटल। यो प्लास्टिक नै हो, मेटल त प्लास्टिक पनि होइन, मेटल पनि होइन। किनभने प्लास्टिक भयो भने अब हामीले तताउँदाखेरि पग्लिन्छ, मेटल भयो भने सबै सर्ट हुन्छ। प्लास्टिक पनि होइन, मेटल पनि होइन। यो भनेको के हो? एउटा ग्लास हो, यसलाई चाहिँ फाइबर ग्लास भन्छ। मदरबोर्ड केबाट बनेको भयो त? मदरबोर्ड फाइबर ग्लासबाट बनेको हुन्छ, जसभित्र सर्किट प्रिन्ट गरेको, त्यसभित्र के हुन्छ? सर्किट हुन्छ। त्यो सर्किटले के काम गर्छ? सर्किटले इनपुट, प्रोसेसिङ र आउटपुटलाई जोड्ने काम गर्छ। इनपुट, प्रोसेसिङ र आउटपुट सबैलाई जोड्ने काम चाहिँ त्यहाँभित्र भएको सर्किट हो। अब सर्किट प्रिन्ट गरिएकोले यसलाई पिसिबी पनि भनिन्छ है। पिसिबी भनेको प्रिन्टेड सर्किट बोर्ड, प्रिन्टेड सर्किट बोर्ड। जुनसुकै इलेक्ट्रोनिक डिभाइसमा तपाईँले एउटा बोर्ड भेट्नुहुन्छ, त्यो बोर्डलाई के भनिन्छ? पिसिबी, अथवा यसलाई हामीले त्यो मदरबोर्ड पनि भन्छौँ होइन, नभए पिसी भन्न पनि सक्नुहुन्छ। अब भित्रभित्र त सर्किट भयो, यो पनि बुझिहाल्नु भयो, यो फाइबर ग्लासको हुन्छ। यसमा डिफ्रेन्ट पार्ट जोड्नको लागि के हुनु पऱ्यो? कनेक्टरहरू बनाउनु पऱ्यो नि होइन। यो सबै के हो त? कनेक्टरहरू। यहाँ पछाडि पनि छ,
यहाँ माथि पनि छ, ब्याक साइडमा चाहिँ छैन। यसको कनेक्टर के छ, एउटा यो साइडमा र एउटा टप साइडमा। यिनीहरू कुन साइड हो त, अगाडि हो कि पछाडि हो? कुन चाहिँ यिनीहरू सबै यो कहाँ बस्छ? पछाडि बस्छ नि होइन, कम्प्युटरको ब्याक साइडमा बस्छ कि बस्दैन? यो ब्याक हो नि त कम्प्युटरको होइन। अगाडि भनेको अन गर्ने स्विच, रिस्टार्ट गर्ने स्विच, अनि यिनीहरू भनेको के भयो त पछाडि भयो, यो भनेको माथि भयो। त्यसमा के हुन्छ त डिफ्रेन्ट कनेक्टरहरू पछाडि र माथि कनेक्टरहरू राखेको हुन्छ। यो सब पछाडि र माथि मदरबोर्डमा कनेक्टर इनपुट के को लागि कनेक्टरहरू त इनपुट प्रोसेसिङ र आउटपुट जोड्नको लागि र आउटपुट पार्टहरू जोड्नको लागि विभिन्न कनेक्टरहरू पछाडि तथा माथि बनाइएको हुन्छ। ब्याक साइडमा र टप साइडमा कनेक्टरहरू हुन्छ। के को लागि त यो सबै इनपुट प्रोसेसिङ र कुनैले इनपुटलाई जोड्छ, कुनैले आउटपुटलाई जोड्छ, कुनैले प्रोसेसिङलाई जोड्छ। यसबाहेक अरू के छ त बोर्डमा? यो बोर्ड, सर्किट र कनेक्टर। कनेक्टर बाहेक यो सबै के हो त कनेक्टरहरू, सबै कनेक्टरहरू नै भयो। यसबाहेक अरू के छ? यो सबै आइसीहरू र यिनीहरू के भयो त इलेक्ट्रोनिक कम्पोनेन्टहरू, क्यापेसिटर, रेजिस्टर, कोइलहरू यिनीहरू हुनुभयो। यिनीहरू के को लागि त बोर्डमा यिनीहरू किन राखेको हुन्छ? अब हामीले कुनै पनि डाटा मानौँ इनपुटबाट पठाएपछि जानु पऱ्यो प्रोसेसिङमा, प्रोसेसिङबाट आउटपुटमा जानु पऱ्यो। चाहिँ इनपुटबाट डाइरेक्ट प्रोसेसिङमा जाँदैन। पहिला के हुन्छ, यस्तो आइसी र यस्तोलाई चिप भनिन्छ। त्यो चिपहरूमा गएर अनि मात्रै क्या हुन्छ प्रोसेसिङमा जान्छ। अनि प्रोसेसिङबाट फेरि यही आइसी र चिपहरू हुँदै अनि आउटपुटमा जान्छ। चाहिँ डाइरेक्ट यहाँ जान पाउँदैन। यहाँ जानको लागि के हुन्छ, यो चिपहरू आइसीहरूमा जानुपर्छ। किन? काम त यसले गर्ने हो, डाइरेक्ट यसलाई पठाए झन् छिटो हुन्थ्यो होइन। तर यता किन पठाउनु पऱ्यो? अब यता पठाउने कारण के हो भने हामीले पठाएको इन्फर्मेसन कम्प्युटरले बुझ्ने भाषामा नहुन पनि सक्छ। जस्तै हामीले बोल्यो होइन, साउन्डलाई कम्प्युटरले चिन्दैन। कम्प्युटरले बुझ्ने भनेको बाइनरी ल्याङ्ग्वेज हो, 0 र 1। तपाईँले बोलेको कुरा के हुनु पऱ्यो, 0 1 मा चेन्ज हुनु पऱ्यो। अथवा तपाईँले एबिसिडी लेख्नु पऱ्यो, एबिसिडी पनि थाहा हुँदैन कम्प्युटरलाई, यसलाई 0 1 मात्रै थाहा हुन्छ। त्यसलाई पनि के गर्नु पऱ्यो, 0 1 मा चेन्ज गर्नु पऱ्यो नि। हो त्यो चेन्ज गर्ने काम कसले गर्छ त? यो आइसीहरूले गर्छ। त्यही भएर पहिला यसमा जानु पऱ्यो, त्यो कन्भर्ट हुनु पऱ्यो, कम्प्युटरमा बुझ्ने ल्याङ्ग्वेजमा जानु पऱ्यो, अनि त्यसपछि मात्रै के हुनु पऱ्यो, प्रोसेसरमा जानु पऱ्यो। अनि फेरि प्रिन्ट हुँदाखेरि अथवा आउटपुटमा जाँदा पनि के हुनु पऱ्यो, हामीले बुझ्ने फर्मेटमा आउनु पऱ्यो नि। त्यो 0 1 मै आयो भने त हामी बुझ्दैन। त्यो गर्नको लागि के हुन्छ त बोर्डमा आइसी र चिपहरू राखेको हुन्छ। बुझ्नुभयो? र यो कम्पोनेन्टहरू चाहिँ किन राखेको हुन्छ त? रेजिस्टर, क्यापेसिटरहरू, कोइलहरू, मस्फेटहरू यो प्रोटेक्सनको लागि। जस्तै अब तपाईँले किबोर्डबाट डाटा पठाउनु भयो, यो आइसीमा जानुभन्दा अगाडि त्यो डाटामा अब त्यो लेभलमा छ कि छैन, मानौँ त्यो आइसीले लिने लेभलभन्दा हाई छ, हाई फ्रिक्वेन्सीको छ भने त्यो जाँदाखेरि आइसी ड्यामेज हुनसक्छ। त्यसलाई ब्यालेन्स गरेर पठाउनु पऱ्यो। जति जुन लेभलमा आइसीले लिन सक्छ त्यो लेभलमा बनाएर दिनु पऱ्यो। अथवा कुनै बेला हाई भोल्टेज आउन सक्छ, त्यसलाई के गर्नु पऱ्यो, मिनिमाइज गरेर ब्यालेन्स भोल्टेज आइसीलाई दिनु पऱ्यो। त्यो गर्ने काम कसले गर्छ त? इलेक्ट्रोनिक कम्पोनेन्टहरूले गर्छ। यसलाई कम्पोनेन्टहरू भनिन्छ। भनेपछि यो सबै जुनसुकै बोर्डमा यो चाहिँ हुनैपर्छ। यसले के गर्ने हो, आइसीलाई प्रोटेक्ट गर्ने हो। काम चाहिँ आइसीले गर्ने हो र पार्टहरूले गर्ने हो। तर यसले के गर्छ, प्रोटेक्सन। आइसीलाई पनि सेफ बनाउँछ अनि त्यो पार्टहरूलाई पनि सेफ बनाउँछ। कसरी? त्यो ब्यालेन्स गरेर यसमा जाने सिग्नललाई, भोल्टेजहरूलाई ब्यालेन्स गर्ने काम चाहिँ कम्पोनेन्टहरूले गर्छ। बुझ्नु? बोर्डमा अब अरू कुरा भनेको यही हो। बोर्डमा के हुन्छ त, मदरबोर्डमा मदरबोर्डमा आइसी, चिप राखिएको हुन्छ। के को लागि? यसले के गर्छ त, इनपुट र आउटपुटमा फ्लो हुने सिग्नललाई के गर्छ, यसले
एनालग टु डिजिटल भन्छ है। एनालग भनेको हामीले बुझ्ने भाषा, डिजिटल भनेको मेसिनले बुझ्ने भाषा। त्यसरी एनालग टु डिजिटल अथवा डिजिटल टु एनालग। मेसिनले बुझ्नेबाट हामीले बुझ्नेमा चेन्ज गर्नुपर्छ र हामीले बुझ्नेबाट मेसिनले बुझ्नेमा चेन्ज गर्नुपर्छ। यो काम चाहिँ के को भयो त, यो आइसी र चिपहरूको भयो। एनालगमा चेन्ज गर्ने। त्यसपछि इलेक्ट्रोनिक कम्पोनेन्टहरू। इलेक्ट्रोनिक कम्पोनेन्टले के गर्ने भयो, मैले रेजिस्टर, क्यापेसिटर, कोइल, डायोड, ट्रान्जिस्टर, यिनीहरूले के गर्छ र इलेक्ट्रोनिक कम्पोनेन्टहरूले सेभ गर्ने काम गर्ने विद्युतलाई कति आउँछ, फ्लो हुने सिग्नल र पावर, सिग्नललाई पनि र पावरलाई पनि, सिग्नललाई पनि ब्यालेन्स गर्ने काम गर्छ। र आइसी अथवा पार्टलाई छिटो खराब हुनबाट जोगाउँछ। कुनै पनि बोर्डमा आइसी छिटै खराब हुँदैन, किनभने त्यसलाई सेभ गर्नको लागि यो इलेक्ट्रोनिक कम्पोनेन्टहरू राखेको हुन्छ भने चाहिँ पहिला यो बिग्रिन्छ अनि मात्रै के हुन्छ त आइसीमा जान्छ। तपाईँले यो बिग्रियो भने तपाईँ सजिलै बनाउन सक्नुहुन्छ, किनभने यो भनेको सबै बोर्डमा कमन हो। यो त एउटै हो नि, जहाँ टिभीको बोर्ड होस्, ल्यापटपको होस्, कम्प्युटरको होस्, मोबाइलको होस्, सबैमा यो एउटै हो नि त। तपाईँले एउटाबाट निकालेर अर्कोमा राख्न पनि सक्नुहुन्छ भ्यालुहरू म्याच भयो भने। तर आइसी बिग्रियो भने त्यो चाहिँ बनाउन गाह्रो हुन्छ, किनभने आइसी तपाईँसँग हुँदैन, कि त सेम बोर्ड हुनु पऱ्यो, अर्को बोर्डबाट निकालेर हाल्न मिल्दैन। त्यो निकालेर हाल्दा पनि त्यो काम गर्छ गर्दैन त्यो चाहिँ स्योर हुँदैन। चाहिँ प्रायः मान्छेले बनाउने भनेको के हो त, पहिला पार्ट फेर्ने हो, पार्ट फेरेर भएन भने के हुन्छ इलेक्ट्रोनिक कम्पोनेन्टहरू बनाउँछ। अब इलेक्ट्रोनिक कम्पोनेन्ट भएन भने बल्ल के हुन्छ त आइसीमा जान्छ। अब आइसीको प्रब्लम आयो भने अब उनीहरूले भन्नुभन्दा अब सेम बोर्ड छ भने निकालेर हालिदिन्छ, छैन भने अब कि त धेरै टाइम लाग्छ कि त अब हुँदैन भनिदिन्छ। चाहिँ आइसीको प्रब्लम आउने चान्स पनि 10 देखि 20% मात्र हो, र बन्ने चान्स पनि त्यस्तै छ। नबनाइ खण्डमा नबन्यो भने सिधै चेन्ज गर्नुपर्ने, बोर्ड चेन्ज गर्नुपर्ने कि बनेन भने त बोर्डै चेन्ज गर्नु। तर धेरै जसो 80-90% तपाईँको यही प्रब्लम छ, पार्ट र यो यिनीहरूको। अब बुझ्नुभयो नि मदरबोर्डको कन्स्ट्रक्सन। अब यसको कनेक्टरहरूको बारेमा हेर्नुहोस्। कनेक्टर अन मदरबोर्ड कुन ठाउँमा के जोड्ने, हामीले अब कम्प्युटर एसेम्बल गर्नु पऱ्यो भने के गर्नुपर्छ, कनेक्टर कुन ठाउँमा के जोड्ने त्यो कुरा थाहा हुनु पऱ्यो। सबभन्दा पहिला यो पछाडिको कनेक्टर हो, यिनीहरूलाई के भनिन्छ, के भन्ने, यिनीहरूलाई ब्याक प्यानल पोर्ट भनिन्छ। पछाडि बस्ने भएकोले सबैको नाम के भयो, ब्याक प्यानल पोर्ट। पोर्ट भनेको जोड्ने ठाउँ के छ त, यो जस्तै यहाँ के जोड्ने, यो दुईटामा यो सबै ब्याक प्यानल भयो। बिजी होइन, PS2 यो दुइटै पोर्टलाई के भनिन्छ, PS2 पोर्ट भनिन्छ। PS2 भनेको पर्सनल सिस्टम, 2 भनेको स्पिड, 2.0 भनेको स्पिड हो। अब के आउँछ 3.0 हो, तर यो खासै अब युज हुँदैन होइन। अब USB आउँछ 3.0, यसको स्पिड कति हो 2.0। 2.0 भनेको त्यसको लगभग 1 सेकेन्डमा त्यसले 100 MB जति ट्रान्सफर गर्न सक्छ, चाहिँ धेरै फास्ट हुँदैन। USB भनेको योभन्दा फास्ट हुन्छ, किनभने USB 3.0 आइसक्यो, यसले लगभग 1 GB सम्म पनि ट्रान्सफर गर्न सक्छ। अब यसमा यो दुईवटा कलर छ होइन, एउटा पर्पल र एउटा ग्रिन। पर्पलमा के जोड्ने, यसमा के जोड्नुहुन्छ, यसमा जोड्ने भनेको PS2 किबोर्ड। यसमा लाग्ने किबोर्डलाई के भनिन्छ, PS2 किबोर्ड।
यसमा चाहिँ PS2 माउस यो फिक्स्ड हो, उल्टो जोड्नु भयो भने काम गर्दैन। किबोर्डकोमा किबोर्डै जोड्नु पऱ्यो, माउसकोमा माउस नै जोड्नु पऱ्यो। पिन कतिवटा हुन्छ यसमा? जम्मा 6 पिन हुन्छ। 6 पिन भनेको यस्तो 2 3 4 5 6 6वटा पिनमध्ये के हुने भयो? भोल्टेज आउनु पऱ्यो, भोल्टेज चाहियो नि होइन, 5 भोल्ट जति हुन्छ। अब किबोर्ड जोड्दा किबोर्डले यही यहाँको 5 भोल्ट किबोर्डले पाउँछ र किबोर्डले के हुन्छ डाटाहरू पठाएर, अनि अरू पिनहरू के हुन्छ डाटा र सिग्नलको लागि। दुईवटा पिन एटलिस्ट के को चाहियो? एउटा प्लसको लागि, एउटा के हो यो माइनस, यो के हो प्लस। भोल्टेजको लागि दुईवटा त चाहियो, जुनसुकै पार्ट होस् दुईवटा पिन चाहिँ भोल्टेज हुन्छ नै। कुनै बेला धेरै पिन छ भने दुईवटाभन्दा बढी पनि हुनसक्छ, तर एटलिस्ट दुईवटा पिन चाहिँ चाहिन्छ। त्यसपछि अर्को यो दुईवटा, यसको नाम के थियो? नयाँ बोर्डहरूमै यिनीहरू चाहिँ नहुन पनि सक्छ। यसलाई सिरियल पोर्ट भनिन्छ। सिरियल पोर्टमा पिन कतिवटा छ? 9वटा, 9 पिन। यसमा जोड्ने भनेको के त? मोडेमहरू र ओल्ड जोयस्टिक, पुरानो गेम खेल्ने बटन जस्तो हुन्छ होइन, त्यस्तो कुराहरू अथवा कुनै मोडेमहरू यसमा जोडिन्छ। तर अब यो यसको खासै युज छैन। यो भनेको एकदम स्लो, यो सबै यो स्लो पार्ट हो। अब यसको नाम चाहिँ प्यारल पोर्ट। प्यारल पोर्ट यसमा चाहिँ 25वटा पिन हुन्छ। यसमा चाहिँ ओल्ड प्रिन्टर, पुरानो प्रिन्टर चाहिँ यसमा जोडिन्थ्यो। अब यसको काम छैन, किनभने प्रिन्टर USB आइसक्यो, जोइस्टिक पनि USB आइसक्यो। त्यही भएर यो दुईवटा ठाउँ पनि धेरै खाने भयो, स्पिड पनि कम छ। त्यही भएर यो दुईवटाको काम छैन। अब यो चाहिँ राखिरहेको हुन्छ। नयाँ बोर्डमा तपाईँले यो, यसपछि सिधै यो र यिनीहरू भेट्न सक्नुहुन्छ। यसलाई प्यारलल पोर्ट। त्यसपछि अर्को यो के हो त? VGA पोर्ट। यसलाई VGA पोर्ट, मोनिटर जोड्नको लागि यो चाहिँ हुनै पर्यो। यदि मोनिटर जोड्ने हो भने त्यो चाहियो। यसलाई VGA भनिन्छ। VGA भनेको भिजुअल ग्राफिक एडाप्टर। यसको काम के भयो? भिजुअल भिडियो आउटपुट गर्ने। यसमा के जोड्ने त? मोनिटर। यसमा जोड्ने पार्टलाई के भनिन्छ? मोनिटर। यो VGA भयो। अर्को HDMI भन्ने हुन्छ। यो पनि मोनिटर जोड्नको लागि नै हो, तर यो नर्मल बोर्डमा हुँदैन। ग्राफिक कार्डहरू हुन्छ नि, ग्राफिक कार्डमा के हुन्छ? HDMI पोर्ट हुन्छ। किनभने त्यसमा के चाहियो? ग्राफिक कार्डमा हाई रेजोल्युसन डिस्प्ले चाहियो नि त, त्यसको लागि अलि सुपर फास्ट डिस्प्ले रिक्वायर्ड हुन्छ। त्यसको लागि चाहिँ अब HDMI चाहिँ मदरबोर्डमा हुँदैन, ल्यापटपहरूमा चाहिँ हुनसक्छ। यो पनि के को लागि हो त? मोनिटर जोड्ने नै। यो लो रेजोल्युसन अथवा यसलाई स्ट्यान्डर्ड रेजोल्युसन भन्छ। स्ट्यान्डर्ड यो के हो त? हाई डेफिनेसन HD। त्यसपछि अर्को यो के हो त? USB भनेको युनिभर्सल सिरियल बस। यो के हुन्छ? USB 2.0, अहिले के आइसक्यो? 3.0 हाई स्पिड। यसको काम के त? के जोडिन्छ यसमा? एनी USB डिभाइस जे पनि जोड्न मिल्छ। USB छ भने जे पनि, जस्तै किबोर्ड, माउस, प्रिन्टर, स्क्यानर, डाटा केबलहरू, जोयस्टिक, जे पनि USB छ भने जे पनि जोड्न।
त्यसपछि यो यसलाई ल्यान पोर्ट भन्छ ल्यान लोकल एरिया नेटवर्क अथवा इथरनेट पनि भन्छ यो के को लागि भन्दा नेटवर्किङको लागि नेटवर्किङ भनेको तार वायर सिस्टमबाट केबल हालेर नेटवर्किङ गर्नु पर्यो भने यो यहाँ जोडिन्छ अब केबल इन्टरनेटहरुको कनेक्सन पनि यसमै गरिन्छ नेटवर्किङ अथवा केबल इन्टरनेट यसमा एउटा कनेक्टर लाग्छ के भनिन्छ कनेक्टरलाई खास RJ45 यसमा एउटा गोलो सेतो टाइपको कनेक्टर हुन्छ है त्यसले कनेक्टरलाई के भन्छ RJ45 भन्छ यसमा पिन कतिवटा हुन्छ 8 वटा पिन USB मा कति पिन छ 6 पिन VGA मा कतिवटा पिन हुन्छ 15 वटा VGA मा 15 वटा USB मा 4 वटा इथरनेट मा 8 वटा र यो के हो त स्पिकर माइकहरुको लागि त्यसलाई के भन्ने अडियो पोर्ट स्पिकर माइक र अडियो इन कुनमा के जोड्नुहुन्छ स्पिकर कुनमा जोड्नु यो ग्रीनमा स्पिकर पिङ्कमा माइक त्यसमा चाहिँ अडियो इन ग्रीनमा के जोड्नु स्पिकर पिङ्क माइक र अडियो इन भनेको अरु कुनै इन्स्ट्रुमेन्टबाट प्ले भएको म्युजिकहरु साउन्डहरु यो खासै युज भएन स्पिकर र माइक एप युज हुन्छ बुझ्नुभयो सबैलाई के भनिन्छ ब्याक प्यानल पोर्ट मदरबोर्डमा भएको पछाडीको पोर्ट यस बाहेक अब माथि के छ माथि जोड्ने ठाउँ के छ यो थाहा छैन यसलाई के भन्छ र्यामको लागि यसलाई स्लट भन्छ यसलाई पोर्ट भन्दैन यस्तोलाई चाहिँ पोर्ट भनिन्छ यस्तोलाई के भन्ने स्लट र्यामको लागि यो चाहिँ कार्डहरुको लागि डटर बोर्डहरु यहाँ जोडिएको छ नि हैन हो यस्तो हामी जुनसुकै डटर बोर्ड जुनमा जोडे नि भयो ग्राफिक कार्ड हो भने के गर्नु पर्यो यसमा जोड्नु पर्यो यो ब्राउन यसमा र्याम जोड्नु पर्यो अनि त्यसपछि यो के को लागि भयो त प्रोसेसरको लागि CPU सकेट यसलाई सकेट भन्छ यिनीहरुलाई स्लट भनिन्छ